नाम नामको महिमा हामीले अजामिल चरित्र सुन्यौं, रत्नाकर डाकु वाल्मीकि बनेको चरित्र। राम नाम कति सस्तो लाग्छ हेर्नुस् हामीलाई। रत्नाकर जस्तो डाकालाई वाल्मीकि बनाउने वाला राम नाम। कालिदास महामूर्ख थिए, महामूर्ख, पटमूर्ख। माथि रुखको हाँगामा चढेर तल काट्ने बन्चराले। महामूर्ख, अनपट। त्यो कालिदासलाई एक दिन चाहिँ नाउमा गइरहेका थिए, कहीँबाट एउटा क्लिम मन्त्र सुने, काली माताको मन्त्र, क्लिम मन्त्र सुने। त्यो क्लिम मन्त्रको प्रभावले क्लिम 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 जप्दै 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 त्यो मन्त्रद्वारा कालिदास सिद्ध भए। मन्त्र सिद्ध हुँदैन, मन्त्र सिद्ध भयो, मन्त्र सिद्ध गरे भन्छन् कसै कसैले। तुम्हारी क्या औकात जो मन्त्र को सिद्ध कर दो। हामीमा के औकात छ मन्त्र, कसमा के औकात छ मन्त्र सिद्ध गर्ने। मन्त्र कोही सिद्ध गर्दैन, मन्त्र अटोमेटिक सिद्ध हुन्छ पहिलेदेखि। मन्त्रले हामीलाई सिद्ध गर्छ। कालिदास सिद्ध भए अनि कालिदासको जिब्रोमा चाहिँ सरस्वतीको वास भयो। त्यो क्लिम मन्त्रको प्रभावले महाकवि कालिदास, यस कलियुगका सबैभन्दा ठुला कवि मानिन्छन् कालिदास। भोजराजाको पालाका कालिदास, महाकवि कालिदास, महामूर्ख कालिदास, महाकवि कालिदास बने। संस्कृत वाङ्मयका सबैभन्दा ठुला कवि बने कालिदास। वाल्मीकिको कथा, रत्नाकर डाकु वाल्मीकि बने। पूर्व जन्मका दासी पुत्र रामदास देवर्षि नारद बने। र एउटा चित्रकेतु राजाको कथा आउँछ। चित्रकेतु राजा पार्वती माताको श्रापले वृतासुर बने, दैत्य बने। तर पनि भगवान श्री कृष्णको अलौकिक भक्ति पूर्व जन्मको स्मरणले गर्दा दैत्य भएर पनि भगवान नारायणको दिव्य स्तुति गरेका छन्। देवराज इन्द्रको वज्रमा भएको नारायणको स्तुति गरेका छन्। एक दुई श्लोक हामी गुनगुनाउँ, त्यसपछि हामी अर्को स्कन्धमा जानेछौँ। समय धेरै भइसकेको छ। अब आधा घण्टामा हामी सबै कथाहरू लगभग विरामतिर लैजानेछौँ। भगवान श्री कृष्णको जन्म गर्नेछौँ। अहम हरि तव पादैकमूला दासानुदासो भवितास्मि भूया मनुस्मरेता सुपति गुणास्ति गृहीत कर्म करोतु काया न नाकपृष्ठं न च पारमिष्ठं न सार्वभौमं न रसाधिपत्यं न योगसिद्धि अपुनर्भवं वा समञ्जसत्वाभिरहयकांक्षे अजातपक्ष इव मातरं स्तन्यं यथा वत्सतरा चदार्ता प्रियं प्रियेव विष्टं विषण्णा मनोरविन्दाक्ष दिदृक्षते त्वाम् ममोत्तमश्लोकजनेषु सख्यं संसारचक्रे भ्रमत सुकर्मवि त्वं मायात्मात्मजदारगेः स्वासक्तचित्तसिंहाथ भूयात्। वृतासुरको वीरवाणी भनिएको छ। वृतासुरले भगवानसँग के मागेका छन्? हजुरका भक्तको पनि भक्त बन्नु। डाइरेक्ट भगवानको भक्त बन्नु भन्नु भएन। किनभने करेन्ट लागेको मान्छेलाई, कसैलाई कोही तारमा झुन्डियो, करेन्ट लाग्यो, अब हजुरले सोच्नुभयो त्यो झुन्डियो म त्यसलाई तान्न जान्छु भनेर हजुर तान्न लाग्नुभयो भने, हात समान्नु भयो भने हजुरलाई झन् बढी करेन्ट लाग्छ। हजुरलाई पनि त्यो तारले तान्छ, करेन्टले डबल करेन्ट लाग्छ। दुईजना झुन्डिसके, अब म बचाउन जान्छु भनेर तेस्रो मान्छे गयो भने तेस्रो मान्छेलाई झन् धेरै करेन्ट लाग्छ। हेर्नुहोस्, कहिले पनि त्यस्तो काम नगर्नु। बाँस लिनु सुकेको, या त स्विच अफ गर्नु कहीँ गएर बिजुलीको, या त रस्सी लगाएर तान्नु, सुको रस्सी, सुकेको बाँस लिनु, सुकेको काठ लिनु। आलो काठमा पनि बाँस करेन्ट हुन्छ। त्यस्तो काम कहिले नगर्नु। त्यस्तै प्रकारले भगवानको करेन्ट भगवानका भक्तमा भगवान भन्दा पनि धेरै हुन्छ अरे। त्यसैले म हजुरका भक्तको पनि भक्त बनौँ भनेर वृतासुरले भगवानसँग माग्नुभयो। नाना प्रकारले वृतासुरले भगवानसँग स्तुति गरेका छन्। पूर्व जन्मका चित्रकेतु राजा थिए। यो कथा सुनाइएको छ। भगवानलाई पुष्ट गर्ने तरिका 6औं स्कन्धमा भनिएको छ। भगवानलाई कसरी सन्तुष्टि गर्ने, नामको महिमा, कृष्ण भक्तिको महिमा बताइएको छ। र 7औं स्कन्ध उति लीला भनिएको छ। उति माने उतयः कर्मवासना। कर्मवासना भनेको 3 प्रकारका जीवात्मा हुन्छन् संसारमा। 3 प्रकारका जीवात्मा हुन्छन्। मिश्र वासना, सद्वासना, असद्वासना।
सद्वासना भएका देवता हुन्छन्, असद्वासना भएका दैत्य हुन्छन्। कृष्ण भान्जा, कंस मामा, मामा दैत्य, भान्जा भगवान कसरी बने? कृष्णमा सद्वासना थियो, देवता बन्नुभयो, भगवान बन्नुभयो। कंसमा असद्वासना थियो, उनी दैत्य बने। र मिश्र वासना भनेका हामी मनुष्यहरू सद्वासना असद्वासना दुईटै प्रकारका वासना भएका जीवात्माहरू। सप्तम स्कन्धमा कथा छ। हिरण्यकश्यपको कथा छ। हिरण्यकश्यपले ब्रह्माजीको तपस्या गरे, 7 वटा वरदान प्राप्त गरे, तर असद्वासना भएका थिए हिरण्यकश्यप। हिरण्यकश्यपका छोरा सद्वासना भएका थिए, प्रहलाद देवता कहलाए, दैत्य कुलमा जन्मेर पनि। र मिश्र वासना भएका मनुष्यहरूको चरित्र पनि सप्तम स्कन्धमा कथा सुनाइएको छ। 3 प्रकारका वासना। उति लीला भनेको कर्म वासना, मनुष्यका कर्म वासनाको विषयमा नरसिंह भगवान प्रकट हुनुभएको छ, प्रहलादको रक्षा गर्नुभएको छ, हिरण्यकश्यपलाई मार्नुभएको छ। र प्रहलाद महाराजले हिरण्यकश्यपलाई नवदा भक्तिको लक्षण बताउनु भएको छ। नवदा भक्तिको चर्चा भोलि दिउँसो चर्चा गर्नेछौँ। अब एउटै चर्चामा डुब्ने हो भने फेरि 1 घण्टा पुरा लाग्छ, कमसेकम 1 घण्टा लाग्छ यो चरित्र पुरा खोलेर भन्ने हो भने। सप्तम स्कन्धमा यति नै चरित्र सुनौ। र अष्टम स्कन्धमा मन्वन्तरहरूको कथा सुनाइएको छ। 14 मन्वन्तर हुन्छन्। अहिले वैवस्वत मन्वन्तर चलिरहेको छ। सत्य, त्रेता, द्वापर, कली 4 युगको एउटा मन्वन्तर हुन्छ। यो 7औं मन्वन्तर हो। वैवस्वत मन्वन्तर चलिरहेको छ। 7 चौको 28औं युग हो यो कली। यो कलियुगपछि फेरि साबरडी मन्वन्तर आउनेछ। र पूर्वकालमा एउटा तामस मन्वन्तर भयो। तामस मन्वन्तरमा भगवानले हरि अवतार धारण गर्नुभएको थियो। एउटा पर्वत थियो, त्रिकुट नामको पर्वत। त्यो पर्वतको तलहटीमा एउटा घनघोर जङ्गल थियो। त्यो जङ्गलको राजा थियो, जसको नाम थियो गजेन्द्र, हात्ती। त्यो जङ्गलको राजा। ग्रीष्मकाल थियो, जेठको महिना थियो। त्यो हात्तीलाई प्यास लाग्यो। आफ्ना हात्ती साथीहरूलाई साथमा लिएर, बाल बच्चाहरूलाई साथमा लिएर त्यहाँ एउटा सरोवर थियो। त्यो सरोवरमा डुब्की लगाउन गयो। आसिद गिरिवरु नाम त्रिकुट इति विश्रुत शिरोदीनामृतो न्यायो योजना उपमुच्छ्रित। त्यो हात्ती त्यो सरोवरभित्र, तलाउभित्र प्रवेश गर्छ। त्यहाँ एउटा ग्राह गोहीले हात्तीको खुट्टो तान्छ। हात्तीको र गोहीको लडाइँ हुन्छ। सबै परिवारजन सबै छोडेर जान्छन् घर घर, कसैले पनि बचाउन सक्दैनन्। तब त्यो हात्तीले पूर्व जन्मका संस्कारहरूले सञ्चित भएर त्यो हात्तीले प्रारब्धवश गोविन्दको स्मरण गर्छ, गोविन्दलाई बोलाउँछ। हे गोविन्द, हे गोपाल, अब तो जीवन हारे। हे गोविंद, हे गोपाल, अब तो जीवन हारे। हे गोविंद, राखो शरण, अब तो जीवन हारे। हे गोविंद, हे गोपाल, अब तो जीवन हारे, अब तो जीवन हारे। भगवानले हरि अवतार धारण गर्नुभयो। हरि बनेर आउनुभयो। पहिले गजेन्द्रको भन्दा पनि पहिले गोहीको उद्धार गर्नुभयो। गजेन्द्र भगवानको भक्त, गजेन्द्रको खुट्टा समान्नेवाला झन् बडो ठुलो भक्त। त्यसैले पहिले सुदर्शन चक्रले गोहीको उद्धार गर्नुभयो। र गजेन्द्र
लाई स्पर्श गर्नुभयो। गजेन्द्रले दिव्य स्तुति गरे। नमो भगवते तस्मै एतच्चिदात्मकं पुरुषाय दिविजाय परेशाय विधिमहि यस्मिन्निदं यतश्चेदं एनिदं एदं स्वयं यस्मात् परस्मात् परस्तं प्रपद्ये स्वयं भुव। नाना भांति स्तुति गरे। भगवानले स्पर्श गर्नुभयो। गजेन्द्र दिव्य देव रूप धारण गरेर वैकुण्ठ धाम प्रस्थान गरे। यो कथा तामस मनन्त्रको कथा हो। चाक्षुष मनन्त्रमा भगवानको आदेशले देवता र दैत्य मिलेर समुद्र मन्थन गरेका छन्। भगवान नारायणले कच्छप अवतार धारण गर्नुभएको छ। कछुवा बनेर मन्दराचल पर्वतलाई आफ्नो पिठ्यूमाथि राख्नु भएको छ। बासुकी नागको रस्सी बनाएर देवता र दैत्य मिलेर समुद्र मन्थन गरेका छन्। समुद्र मन्थनबाट अमृत निकाल्नु पर्ने थियो, विष निक्लेको छ। कालकोट विष सारा संसारलाई जलाउन लागेको छ। समस्त देवताहरू गएर महादेवलाई मनाएका छन्। महादेव प्रसन्न हुनुभएको छ। महादेवले विषपान गर्नुभएको छ। निल्नु भएको छैन। निले भने भित्र राम बस्नुहुन्छ। रामलाई कष्ट हुन्छ। रामको शरीर कोमल छ, कमल समान कोमल छ। नव कंज लोचन कंज, कंज माने कमल। नीलाम्बुज श्यामल कोमलाङ्गम। भगवानको शरीर कमल जस्तो कोमल छ। भित्र निले भने रामलाई कष्ट हुन्छ। बाहिर उल्टी गरे भने संसार जल्छ। त्यसैले महादेवले कण्ठमा धारण गर्नुभयो। नीलकण्ठ कहलाउनु भयो। नीलकण्ठ महादेवको जय। शिव पुराणमा नीलकण्ठ अवतार भनिएको छ। महादेवको अवतारहरूमा नीलकण्ठ अवतार। हरिद्वार ऋषिकेश भन्दा अलि माथि नीलकण्ठ मन्दिर छ। समुद्र मन्थन अगाडि बढ्यो। 14वटा रत्न निक्ले। 14वटा रत्नको नाम भन्दैछु। एक अलग अलग कथा छ यसको सबै रत्नहरूको, तर मैले संक्षेपमा सबै नामहरू उच्चारण गरेँ। लक्ष्मी के निक्ले यहाँबाट? लक्ष्मी, भगवती लक्ष्मी निक्लिनु भयो। भगवान नारायणले लिनुभयो। कौस्तुभ पारिजातक सुरा धन्वन्तरी चन्द्रमा धेनु कामदुदा सुरेशर गजो रम्बास देवाङ्गना अश्वा सप्तमुखो विसंहरिधनु शंखो वृतं चाम्बुदे रत्नानीति विभावय प्रतिदिनं कुर्वन्तु नो मङ्गलम्। यी सबै कुरा निक्ले। अन्तमा भगवान धन्वन्तरी सुनको कलशमा अमृत लिएर निक्लिनु भयो। दैत्यहरूले छिने। देवताहरू निराश भए। भगवानलाई पुकारे। भगवान नारायण मोहिनी बन्नुभयो। मोहिनी बनेर दैत्यहरूलाई छलेर देवताहरूलाई अमृत पान गराउनु भयो। सूर्यभानु दैत्यले सूर्य र चन्द्रमाको बीचमा बसेर अमृत पान गरिसकेको थियो, अमर भएको थियो। तर भगवानलाई थाहा भयो। भगवानले शिर छेदन गर्नुभयो। राहु र केतु बन्यो। शिर राहु बन्यो र शरीर केतु बन्यो। त्यसपछि देवताहरूलाई भगवानले अमृत पान गराएर अमर बनाउनु भयो। देवासुर संग्राम भयो। यो कथा सुनाइएको छ। त्यसपछि कश्यप अदितिबाट भगवान वामन प्रकट हुनुभएको छ। बलि महाराजले नर्मदाको तटमा 79 अश्वमेध यज्ञ गरिसकेका छन्। 100 नम्बरको यज्ञ गरिराखेका छन्। जसले 100वटा अश्वमेध यज्ञ गर्छ उसले इन्द्रको पद प्राप्त गर्छ। इन्द्र कुनै व्यक्तिको नाम होइन, इन्द्र पदको नाम हो। त्यो पदको लागि 100 अश्वमेध यज्ञ गर्नुपर्छ। कुनै पनि पद प्राप्त गर्नको लागि पुण्य हुनुपर्छ। हजुर, वडाध्यक्ष बन्नको लागि पनि पुण्य हुनुपर्छ। नगरपालिकाको अध्यक्ष बन्नको लागि पुण्य हुनुपर्छ। मेहनत आफ्नो ठाउँमा छ। गाउँपालिका अध्यक्ष बन्नको लागि पनि पुण्य हुनुपर्छ। हजुरको जिल्लाको अध्यक्ष हुनको लागि पनि पुण्य हुनुपर्छ। देशको प्रधानमन्त्री हुनको लागि पुण्य हुनुपर्छ। चक्रवर्ती सम्राटको लागि त्यही पुण्य हुनुपर्छ। ब्रह्मा बन्नको लागि त्यही पुण्य चाहिन्छ। त्यही किसिमको पुण्य चाहिन्छ। ब्रह्मा पनि बन्न सक्छ कोही व्यक्ति। ब्रह्मा पनि पद हो। इन्द्र बन्नको लागि 100वटा अश्वमेध यज्ञ गरेको पुण्य हुनुपर्छ। पद प्राप्तिको लागि कुनै पनि पदको लागि पुण्य चाहिन्छ। मेहनत परिश्रम आफ्नो ठाउँमा छ। परिश्रम गरेर मैले प्राप्त गरेँ जस्तो लाग्छ होला, लाग्न सक्छ। तर परिश्रम भन्दा पनि पुण्यको फल हो। कुनै पनि पद प्राप्त गर्नु, सानोदेखि ठुलो पद, जति पुण्य छ त्यति ठुलो पद प्राप्ति हुन्छ। तर साधु सन्तलाई कुनै पुण्य चाहिँदैन। साधु सन्तको लागि साधु सन्त भगवानको कृपाबाट बन्ने कुरा हो। पुण्य पापको कुरा होइन यो। फेरि पुण्य र पापभन्दा माथि साधु सन्त बन्नको लागि त भगवानको कृपा चाहिन्छ। तर पद प्राप्तिको लागि पुण्यको आवश्यकता पर्दछ। त्यसैले बलि महाराजले अश्वमेध यज्ञ गरेका छन्। 79 अश्वमेध यज्ञ सकिसके। 100 नम्बरको अश्वमेध यज्ञ गरे भने बलि इन्द्र बने भने देवताहरू कहाँ जाने यो चिन्ता भएर माता अदितिले पयोव्रत गर्नुभएको छ। भगवान वामन
पुत्रको रूपमा प्रकट हुनुभएको छ। बलि महाराजलाई यज्ञमा छल्नु भएको छ। 3 पाउ पृथ्वी दान माग्नु भएको छ। 3 पाउ पृथ्वीमा 2 पाउमा अतल वितल सुतल तलातल महातल रसातल पातल तलका 7 लोक, अर्को पाउमा भू भुह जनह मह तपह सत्यमाथिका 7 लोक, 14 भुवन नाप्नु भएको छ। तेस्रो पाउमा भगवानले बलिलाई बन्धनमा बाँधेर सुतल लोक पठाउनु भएको छ। बलिमाथि अहेतुक कृपा गर्नुभएको छ। यो वैवस्वत मन्वन्तर चलिरहेको छ। यस कलियुगपछि फेरि सत्ययुग आउनेछ, सावर्णी मन्वन्तर आउनेछ। त्यो मन्वन्तरमा बलि महाराजलाई इन्द्र बन्ने भगवानले आशीर्वाद दिनुभएको छ। यो कथा वामन अवतारको कथा सुनाइएको छ। 24 अवतार मध्ये 10 अवतार मध्ये एक अवतार हो वामन अवतार। वामन भगवानको 8औं स्कन्धको अन्तमा मत्स्य नारायणको कथा सुनाउनु भएको छ। पूर्व कल्पमा सत्यव्रत राजालाई भगवानले अन्तिम समयमा प्रलय कालमा मत्स्यको रूपमा दर्शन दिनुभएको छ, भागवत ज्ञान दिनुभएको छ। उनै मत्स्य नारायणको कृपाबाट सत्यव्रत राजा, पूर्व जन्मका पूर्व कल्पका सत्यव्रत राजा यस मन्वन्तरमा वैवस्वत मनु बनेका छन्। सूर्य भगवानका पुत्र वैवस्वत। सूर्यवंशी राजाहरूको कथा 12 अध्यायमा सुनाइएको छ। 9औं स्कन्धमा 12 अध्यायमा चन्द्रवंशी राजाहरूको कथा सुनाइएको छ। ब्रह्माका छोरा भए मरीचि, मरीचिका छोरा भए कश्यप, कश्यपका छोरा भए सूर्य भगवान, सूर्यका छोरा भए वैवस्वत, वैवस्वतका भए इक्ष्वाकु, इक्ष्वाकुका नवक भए, नवकका अम्बरीश भए। त्यसै कुलमा अगाडि गएर परम प्रतापी चक्रवर्ती सम्राट महाराज मान्धाता, महाराज मुचुकुन्द, महाराज हरिश्चन्द्र, हरिश्चन्द्रका छोरा भए रोहित। सत्यवादी राजा हरिश्चन्द्र कसले जानेको छैन र। त्यसै कुलमा अगाडि गएर सगर नामका राजा भए। सगरका 60,000 छोराहरू कपिलदेव भगवानको आश्रममा गएर भस्म भए। कपिलदेव भगवानले श्राप दिनुभयो। यी 60,000 छोराहरूलाई मुक्ति दिलाउनको लागि असमञ्जसले तपस्या गरे। असमञ्जसका छोरा दिलीपले तपस्या गरे। दिलीपका छोरा भगीरथले तपस्या गरे। गङ्गालाई धरतीमा ल्याउनको लागि। सूर्यवंशी राजाहरूको चरित्र हेर्नुहोस्। सूर्यवंशी ठकुरीहरू, सूर्यवंशीहरू राजाहरू बस्नुभएको छ भने सुन्नुहोस्। हाम्रा पुर्खाहरूको प्रताप, पुर्खाहरूको परम्परा, गङ्गालाई धरतीमा ल्याउनको लागि 3 पुस्ता तपस्या गर्नेवाला परम्परा सूर्यवंशी राजाहरूको परम्परा। जाँड खाएर हल्लिने परम्परा होइन, सूर्यवंशी राजाहरूको परम्परा। सूर्यवंशी राजाहरूको परम्परा यो परम्परा हो। गङ्गालाई धरतीमा ल्याउनेवाला परम्परा हो। सत्यवादी राजा हरिश्चन्द्रको परम्परा हो। परम प्रतापी मानदाता, देवासुर सङ्ग्राममा युद्धको लागि परास्त गरेर जानेवाला, दैत्यहरूलाई जित्नको लागि देवताहरूले सहायता माग्नेवाला परम्परा हो सूर्यवंशी परम्परा। कहाँ हरायो आज त्यो परम्परा? त्यसै कुलमा अगाडि गएर खडबाङ्ग नामका राजा भए। खडबाङ्गका छोरा दीर्घबाहु भए। दीर्घबाहुका अज भए। अजका छोरा दशरथ भए। दशरथ चक्रवर्ती सम्राट भए। 3वटी रानी थिइन्, कौशल्या, कैकेयी, सुमित्रा। सन्तान भएन। गुरुदेवको आश्रममा जानुभयो। गुरु वशिष्ठले पुत्रिष्ठ यज्ञ गराउनु भयो। प्रजापति अग्निदेव प्रकट हुनुभयो। खिरको कटोरी दिनुभयो। 3टै रानीलाई राजाले बाँडेर दिए। रानी खान लागे, तर सुमित्राको जो खिरको टपरी थियो त्यो एउटा चिलले आकाशमा उडायो। त्यो आकाशमा उड्यो। गन्धमादन पर्वतको उपरी भागमा चिल पुग्यो। अरू पक्षीहरूले आक्रमण गरे, झम्टे। त्यो खिरको टपरी तल भैमा खस्यो। अञ्जना माता महादेवको तपस्या गरिरहेकी थिइन्। अञ्जना माताले त्यो खिर महादेवको प्रसाद सम्झेर ग्रहण गर्नुभयो। अञ्जना माता गर्भिणी हुनुभयो। अञ्जना माताको गर्भबाट भगवान हनुमान जन्मिनुभयो यसै खिरले। र कौशल्या र कैकेयीले आधा आधा खिर खाइसक्नु भएको थियो। आधा आधा खिर बचेको थियो। सुमित्राले खिर खान पाएन बहिनीले भनेर 2टै रानीले खिर आधा आधा जोठो भाग दिए। 3वटा रानी गर्भिणी भए। चैत्र महिना शुक्ल पक्ष 9मी तिथि ठिक दिउँसो 12 बजे कौशल्याबाट भगवान श्रीराम, कैकेयीबाट भरत र सुमित्राबाट लक्ष्मण शत्रुघ्न 4 भाइ प्रकट भए। 9मी तिथि मधु मास पुनीता, शुक्ल पक्ष अवि जित हरि प्रीता। मध्य दिवस नहीं शीतन घामा, अखिल लोकदायक विश्रामा। श्री राम जय राम जय जय राम। श्री राम जय राम
जय जय राम। एक श्लोकमा रामकथा सुनाउनु भएको छ पहिले, त्यो श्लोक सुनौँ हामीले। कानलाई पवित्र गरौँ, जिब्रोलाई पवित्र गरौँ, वातावरणलाई पवित्र गरौँ। गुरुबरखी त्यक्त राज्य गोचर धनवनम पद्मपद्भ्यां प्रियाया पाणिस्पर्शक्षमाभ्यां मृजितपथ उदो यो हरिन्द्रानुजाभ्यां वैरूप्या शूर्पणख्या प्रियविरहरुषारोपितभ्रूपजृम्भा त्रस्ताब्धिर्बद्ध सेतु खलदवदहन कौशलेन्द्रोपतान्न। पिताजीको आज्ञा पालन गरेर भगवान श्रीराम वनवास जानुभयो। सीता मातालाई रावणले हरण गर्यो। बानर सेनाहरूसँग मित्रता गरेर समुद्रमा पुल बनाएर भगवान श्रीराम लङ्का जानुभयो। समस्त लङ्कापति रावण सहित समस्त असुर सेनाहरूलाई समाप्त गरेर श्री सीता महारानीलाई साथमा लिएर भगवान अयोध्या फर्किनुभयो। श्री राम राज्यको स्थापना गर्नुभयो। यो श्लोकमा यी कथा सुनाइएको छ। परीक्षित महाराजलाई यो रामकथाले सन्तुष्टि भएन। अरू कथा सुनाउनु भनेर भन्दा 2 अध्यायमा फेरि कथा सुनाउनु भएको छ रामकथा। तर रामकथा 9 दिनको हुन्छ। हेर्नुहोस्, भागवत कथा 7 दिनको छ, रामकथा 9 दिनको हुन्छ। 9 दिन पुरा सुन्नुपर्छ रामकथा, अनि मात्र रामकथा बुझिन्छ। अब अहिले यति समयमा के रामकथा, कति रामकथा सुनाउने। यसरी रामचरित्र हामीले श्रवण गऱ्यौँ। श्रीमद् भागवतको मूल उद्देश्य कृष्ण कथा हो। आउनुहोस् अब भक्तवृन्द कृष्ण चरित्रमा प्रवेश गरौँ। ब्रह्माका छोरा भए अत्रि, अत्रिका छोरा भए चन्द्रमा, चन्द्रमाका छोरा भए बुध, बुधका छोरा भए नहुस, नहुसका छोरा भए पुरुरवा, पुरुरवाका छोरा भए ययाति, ययातिका छोरा भए यदु। उनै यदुबाट पहिलेका यदुबाट यादवहरू संसारमा फैलिए। यादव, यदु राजाबाट सबै यादव भए। यसै कुलमा अगाडि गएर सुरसेन नामका राजा भए। सुरसेनका छोरा भए वसुदेव, देवकी छोरी भइन् देवकी। वसुदेव र देवकीको विवाह गर्ने प्रबन्ध भयो। कंस महाराजको वीरता सारा संसारमा हुङ्कार भएको छ। सारा संसार कंस महाराजको वीरतादेखि त्रसित छ। सम्मान गर्छन्, डरले सम्मान गर्छन्, करले सम्मान गर्छन्। तर जनताहरूले मलाई राम्रो मान्दैन भन्ने कुरा कंस महाराजलाई थाहा छ। त्यसैले मेरी प्यारी बहिनीलाई मैले आफै विवाह गराउँछु, आफै पुर्याउन जान्छु। विवाह पनि गराए, धुमधामसँग विवाह गराए। आफ्नो सुनको रथमा सजाए। पुर्याउनको लागि कंस महाराज गए। बीच बाटोमा आकाशवाणी भयो, ए कंस महाराज, ए दुष्ट कंस, ए पापी कंस, जुन बहिनीलाई प्यारी बहिनी भन्दैछस् त्यसै देवकीको 8औं गर्भ तेरो काल हुनेछ। त्यसै देवकीको 8औं गर्भ तेरो काल हुनेछ। तब कंस महाराजले खड्ग निकाले। जाँदा जाँदै बीच बाटोमा आकाशवाणी हुन्छ।